नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केपी शर्मा ओली नेतृत्वको सरकार फकाउन कति माहिर छ भन्ने प्रमाण बिहीबार माइती घरमा देखिएको छ। कैलालीको टिकापुर घटनाका आरोपितहरूलाई छुटाउन माग गर्दै माइती घर मण्डलामा धरनामा बसेकाहरूलाई फकाउन गृहमन्त्री रामबहादुर थापा बादल पलेटी कसेर बस्दै आश्वासन दिन पछि परेनन्। माइती घर पुगेर आरामले पलेटी कसेर बस्ने गृहमन्त्रीले टिकापुर घटनामा कारागारमा रहेकाहरूलाई छुटाउन गम्भीर रहेको र राजनीतिक तवरबाट छुटाउने आश्वासन पनि धरनाकारीहरूलाई दिए। देशको गृहमन्त्रीले अपनाएको यो शैलीको सामाजिक सञ्जालमा भने तीव्र आलोचना सुरु भएको छ। जनता समाजवादी पार्टीलाई सरकारमा ल्याउन मरिहत्ते गरिरहेको ओली सरकारको यो जसपालाई फकाउने भन्दा अर्को रणनीति होइन पनि। जसपाले सरकारमा सहभागी हुन टिकापुर घटनाको सम्बोधन हुनुपर्ने शर्तलाई पहिलो शर्तको रूपमा राखेको जगजाहेर छ। त्यही शर्त स्वीकार्ने ओली सरकारको पहिलो कडी हो गृहमन्त्रीले कसेको पलेटी। अब यो सरकारले बाँकी दलहरूलाई फकाउन कुन हदसम्मको हरकत अपनाउने हो त्यो पनि देखिने पक्का छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। धरना स्थलमा बसेकाहरूसँग पलेटी कसेर गृहमन्त्री थापाले दिए टिकापुर घटनाको हल गर्ने आश्वासन। वार्ता टोली बनाएर टेबलमा बस्न आग्रह। स्वदेशी बिजुलीबाटै रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। स्वदेशी उत्पादनलाई विश्व ब्रान्ड बनाउने दाबी। बेपत्ता बनाइएको 1 महिनापछि महोत्तरी पिपराका झा दम्पतिको शव एउटै खाल्डोमा गाडिएको अवस्थामा भेटियो। परिवारद्वारा शवको पहिचान। भागीरथी भट्टको बलात्कार र हत्या प्रकरणका आरोपीको स्वाबको डीएनए परीक्षण मिल्यो। आरोपी नै भागीरथीको हत्यारा भएको प्रमाणमा बल पुगेको प्रहरी भनाई। र किराँत समुदायको आस्थाको धरोहर मानिएको ख्वालुङ ढुङ्गा फुटाउने योजनाबाट सरकार पछि हट्यो। वैकल्पिक मार्ग प्रयोग गरेर सप्तकोशीमा जेट बोट चलाइयो। देखेपछि हामीले चाहिँ मिसनलाई चाहिँ 2 दिन राखेर हामीले मिसनलाई चाहिँ फर्काइदियो। हामी निरन्तर न्यूजमा छौं। रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको समाधान राजनीतिक तवरले हल गरिने आश्वासन दिनुभएको छ। निलम्बित सांसद रेशम चौधरीलाई रिहा गर्ने लगायतका माग राख्दै काठमाडौँको माइती घरमा धरनामा बसेका अगुवालाई भेट्न पुग्नुभएका गृहमन्त्री थापाले कैलालीको टिकापुर घटनाको समाधान निकाल्न सरकार सकारात्मक भएको बताउनु भएको हो। गृहमन्त्री थापाले सरकारले छिटै वार्ता टोली गठन गर्ने भन्दै छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह गर्नुभएको थियो। उहाँले सबै समस्याको हल छलफल र वार्ताबाटै छिटो गरिने जानकारी दिनुभयो। सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्न पनि सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईहरुले पनि यो संघर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्न उपयुक्त हुन्छ। टिकापुर घटनामा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, न्यायिक छानबिन हुनुपर्ने, पिछडिएको वर्गलाई उचित आरक्षणको व्यवस्था हुनुपर्ने आफूहरूको माग रहेको र सरकारले वार्ता गर्ने आश्वासन दिएको थारू रुक्मणी चौधरीले जानकारी दिनुभयो।
हामी वार्तामा बस्यौँ। त्यसै गरी हामीले यही नै आजको वर्तमान प्रधानमन्त्री विगतको दिनमा पनि हुनुहुन्थ्यो, उहाँले पनि सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले पनि हामीलाई थारू कल्याणकारी थरुवान संयुक्त सङ्घर्ष समितिको नाममा पत्रचार गर्नुभयो। उहाँसँग पनि हामीले वार्तामा बसेका छौँ। नेपाल सरकारले हामीले 5-6 वटा पत्र काटिसकेको छ। थारू कल्याणकारिणी सभा लगायतले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी बिजुलीबाटै रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले मलको समस्याबाट मुलुकले उन्मुक्ति पाउने विश्वास दिलाउनुभयो। उहाँले स्वदेशी विद्युतबाटै रासायनिक मल कारखाना चलाउने दाबी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको हिमाल पहाड तालको नाम विश्वमै चर्चित रहेको भन्दै स्वदेशी उत्पादनलाई विश्व बजारमा ब्रान्डको रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। कुनै न कुनै क्षेत्रमा हरेक दिन एक कदम अघि बढ्ने सरकारी नीति अनुसार कृषि क्षेत्रको नयाँ प्रगति जनता सामु ल्याएको उहाँले बताउनुभयो। साथै उहाँले नेपाल कृषि प्रधान देश मात्र नभएर आयात प्रधान देश रहेको बताउनुभयो। किसानहरूलाई प्रेरित गर्नुपर्यो कि तपाईहरुको मकै बिक्री उचित मूल्यमा बिक्री हुन्छ, परम मूल्यमा नोक्सान नपर्ने गरी बिक्री हुन्छ। त्यसको जिम्मा समर्थन मूल्य तोकेर सरकारले दिन्छ। सरकारले समर्थन मूल्य तोकेर लिन्छ। यसबाट कहिले कहिले घाटा परे जस्तो देखिएला, तर समग्रतामा भन्यो भने घाटा होइन, सरकारलाई पनि फाइदा हुन्छ। जनता रोजगारीमा व्यस्त हुन्छ, जनता उत्पादनमा व्यस्त हुन्छ, जनता बेरोजगार हुँदैन, रोजगार हुन्छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक अण्डा, मासु, पाउडर दुध, बटरमा आत्मनिर्भर रहेको दाबी पनि गर्नुभयो। घोषणा कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले सरकारले थप कृषि उपजमा पनि आत्मनिर्भरता घोषणा गर्ने बताउनुभयो। आगामी 5 वर्षमा धेरै कृषि उत्पादनमा आत्मनिर्भर भएर मुलुक निर्यातको अवस्थामा पुग्ने उहाँले बताउनुभयो। मलाई लाग्छ 5 वर्षको थिर सरकार भन्ने जुन खालको जनताबाट म्यासेज प्रभाव भयो र यो सरकार बन्यो, अनि यो सरकार पनि यो दिशातर्फ जुन ढङ्गले अगाडि बढ्यो र समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य राखेर सम्माननीय प्रधानमन्त्रीजीले यो भिजन अगाडि बढाएर सबै क्षेत्रलाई अगाडि बढ्नको निम्ति जुन ढङ्गले प्रोत्साहित गर्नुभयो। केही दिन अगाडि मात्र अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री लेखराज भट्ट र कृषि मन्त्री पद्मा कुमारी अर्याल रहेको समितिले स्वदेशमा मल कारखाना सञ्चालन गर्न सकिने बताउनु भएको थियो। सांसदहरूले संसदीय समितिका निर्देशन र निर्णय सरकारले कार्यान्वयन नगरेको आरोप लगाएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले सरकारले संसदीय समितिको निर्देशन लगायत आफैले दिएको निर्देशन पनि कार्यान्वयन नगरेको आरोप लगाएका हुन्। बैठकमा सदस्यले प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक दृष्टिले विश्वकै प्रमुख पर्यटकीय गन्तव्य नेपालको पर्यटन प्रवर्धनमा सशक्त रूपमा लाग्नुपर्ने बताएका थिए। त्यस्तै उनीहरूले पर्यटकीय क्षेत्रको विकास तथा त्यसबाट प्राप्त लाभ जनस्तरमा पुर्याउन पर्यटकीय गन्तव्यको विविधीकरण गर्नुपर्ने धारणा राखेका छन् भने केही सांसदहरूले नयाँ पर्यटकीय स्थल र उपजको पहिचान, विकास एवं पर्यटकीय पूर्वाधारको विकास गरी पर्यटन उद्योगलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधार बनाउनुपर्ने बताएका छन्। संसदीय समितिले निर्माणाधीन अप्पर तामाकोशी जलविद्युत आयोजनाको स्थलगत अवलोकन गर्ने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले अप्पर तामाकोशीको निर्माण र विद्युत उत्पादन क्षमताका विषयमा अध्ययन गर्न स्थलगत अवलोकन गर्ने निर्णय गरेको हो। स्थलगत अवलोकनका लागि सभापति पूर्णकुमारी सुवेदी लगायत घनश्याम खतिवडा, दिलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोलदेन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी लगायतका सांसदहरू छिटै त्यसतर्फ जाने समितिले जनाएको छ।
अध्ययन भ्रमणमा आउनका लागि आयोजनाले निरन्तर आग्रह गरेको र समितिको कार्यक्षेत्रभित्रको काम पनि भएकोले अवलोकनमा जाने निर्णय गरिएको समिति सभापति सुवेदीले बताउनुभयो। मान्यज्यू दरबार मान्यज्यूले त अब समग्र चाहिँ हेर्न र सल्लाह सुझाव दिनुपर्छ। त्यसो हुँदाखेरि मैले पूर्व प्रदेश 1 मा घनश्याम मान्यज्यूले नै त्यसमा ओभरअल सहयोग भनौँ न त्यही उसबाट गर्नुपर्ने देख्छु मैले। बैठकमा समिति सदस्यहरूले जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुको कारणबारे अध्ययन गर्नुपर्ने बताएका थिए। सांसद घनश्याम खतिवड़ाले अप्पर तामाकोशी भनिएको भन्दै बढी लागत र बढी समय लागेकोले त्यसका बारेमा जानकारी लिनुपर्ने बताउनुभयो। तलगत अध्ययन गरौँ, यो भनिएको लागतभन्दा धेरै माथि पनि पुग्यो, भनिएको समयभन्दा ढिलो पनि पुग्यो, हाम्रो समितिसँग सरोकार राख्ने विषय पनि हो। तसर्थ यसको अध्ययन भ्रमणमा जानु उपयुक्त हुन्छ र यसलाई उपयुक्त बेला उपयुक्त चाहिँ व्यवस्था गरेर जानु वाञ्छनीय हुन्छ भन्ने नै ठान्दछु। यो भ्रमणमा जाउँ, हेरौँ। त्यस्तै सांसद राधा गेवालीले भूकम्प र बाढीले गर्दा समस्या देखिएपछि समयमा नै अप्पर तामाकोशी सम्पन्न नहुनु दुःखद भएको बताउनुभयो। उहाँले अन्य बन्न नसकेका आयोजनाका बारेमा पनि समितिले चासो व्यक्त गर्नुपर्ने जिकिर गर्नुभयो। लिनुपर्ने अवस्था थिएन र बीचमा भूकम्प पनि गयो अनि बाढी पनि गयो त्यो क्षेत्रमा, जसले गर्दा अलिकति काममा चाहिँ समस्या उत्पन्न भयो। यति हुँदाहुँदै पनि विगतमा जसरी यो अप्पर तामाकोशी अझै अगाडि गएर अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने थियो। दोलखा जिल्लामा निर्माणाधीन बहुप्रतीक्षित अप्पर तामाकोशी जलविद्युत आयोजना निर्माणमा पटक पटक ढिलाइ हुँदा सुरुको लागतभन्दा दोब्बर पुगिसकेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव दर्ता नगर्ने बताउनु भएको छ। बिहिबार विराटनगरमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता सिंहले अहिले पनि केपी ओलीको सरकार बहुमतमा रहेकोले अविश्वासको प्रस्ताव दर्ता नगरेको उल्लेख गर्नुभयो। उहाँले नेपाली कांग्रेसलाई प्रतिपक्षमा बस्न जनताले म्यान्डेट दिएको र बहुमतको सरकार रहिरहेकोले नेपाली कांग्रेसले अग्रसरता नदेखाएको भन्नु गलत भएको टिप्पणी गर्नुभयो। नेता सिंहले पुस 5 गतेको सर्वोच्च अदालतको फैसला अनुसार संसद पुनर्स्थापना भएपछि नैतिकताका आधारमा केपी ओलीले राजीनामा दिनुपर्ने जिकिर पनि गर्नुभयो। नेता सिंहले आफूले नेता तथा कार्यकर्ताको चाहनामा मात्रै महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने जानकारी पनि दिनुभयो। हामी निरन्तर न्यूजमा छौं। महोत्तरीको पिपरा गाउँपालिकाबाट बेपत्ता पारिएका झा दम्पतिको 1 महिनापछि गाडिएको अवस्थामा शव फेला परेको छ। फागुन 11 गते मध्यरातमा बेपत्ता पारिएका 66 वर्षीय मुसाफिर झा र उनकी 60 वर्षीय धर्मपत्नी गीतादेवी झाको शव गाडिएको अवस्थामा प्रहरीले फेला पारेको हो। लामो अनुसन्धान र खोजीपछि प्रहरीले झा दम्पतिको घरदेखि झन्डै 4 किलोमिटरको दूरीमा ठूलो खाडल खनेर गाडिएको अवस्थामा शव फेला पारेको हो। गाउँमा स्थानीय दुई पक्षबीच भएको जग्गा विवादमा साक्षी बसेका झा दम्पतिको हत्या त्यही विषयलाई लिएर भएको हो या अन्य कुनै कारणले भन्ने खुल्न सकेको छैन। प्रहरीले किटानी जाहेरीको आधारमा 4 जनालाई पक्राउ गरी अनुसन्धान भने जारी राखेको छ। झा दम्पतिलाई मध्यरातमा अपहरण गरेर बेपत्ता बनाउँदा उनीहरू सुत्ने कोठामा रगतका टाटाहरू समेत भेटिएको थियो। झा दम्पतिलाई सुतेको ओछ्यानसहित अपहरण गरिएको थियो। दुवै जनाको शव गाडेको अवस्थामा पिपरा गाउँपालिकाको वडा नम्बर 2 स्थित अतरा जाने बाटोमा फेला परेको हो। पिपरा बजारबाट अतरा जाने बाटोको डाइभर्सन भएको ठाउँमा शव भेटिएको थियो। सडक निर्माण अन्तर्गत दोस्रो चरणमा माटो बिछ्याउने क्रममा माटोले पुरिएको अवस्थामा दुवै जनाको शव भेटिएको हो। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्ट बलात्कार र हत्या प्रकरणका आरोपीको भजाइनल स्वाबको DNA परीक्षण मिलेको प्रहरीले जनाएको छ। केन्द्रीय प्रहरी विधि विज्ञान
प्रयोगशाला सामाखुसीमा गरिएको परीक्षणबाट हत्या प्रकरणका आरोपित दिनेश भट्टको डिएनए मृतकको भजाइनल स्वाबबाट निकालिएको डिएनएसँग मिलेको प्रहरीले बताएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रवक्ता मुकेश कुमार सिंहले बिहिबार राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि पठाइएको भजाइनल स्वाबको डिएनए रिपोर्ट प्राप्त भएको जानकारी दिँदै घटनाका आरोपी 16 वर्षीय दिनेश भट्टको डिएनएसँग म्याच भएको बताएका हुन्। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो बनेको उहाँले बताउनुभयो। भागीरथीको हत्यामा संलग्न भन्दै प्रहरीले फागुन 4 मा उनकै भाइ नाता पर्ने किशोर दिनेश भट्टलाई पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। उनलाई दिपायलको सुधार गृहमा राखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 120 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। 2891 जनाको नमुना परीक्षण गर्दा 120 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार 3963 जनाको नमुना परीक्षण गर्दा 145 जनामा संक्रमण पुष्टि भएको थियो। बिहिबार थपिएका संक्रमित मध्ये 65 जना काठमाडौँ उपत्यकाका हुन्। यस्तै पछिल्लो 24 घण्टामा कास्कीमा 19, दाङमा 6, मोरङ र रूपन्देहीमा 4 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमण बढ्न थालेका बेला परीक्षणको संख्या भने घटेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,509 पुगेको छ। उनीहरूमध्ये थप 85 जना सहित 2,72,272 जना निको भएका छन् भने हालसम्म 3020 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको मृत्यु भएको छैन। हालसम्म सक्रिय संक्रमितको संख्या 1217 रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 22,51,884 नमुनाको PCR परीक्षण गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कोरोना भाइरसको संक्रमण पुनः देखा पर्न थालेपछि होली पर्वमा भिडभाड नगर्न आग्रह गरेको छ। बिहिबार विराटनगर स्थित जिल्ला प्रशासन कार्यालय मोरङमा कोरोना संक्रमण व्यवस्थापन समितिको बैठक बसेर नेपालमा पनि पुनः कोरोना संक्रमण फैलन थालेकाले भिडभाड नगरी होली मनाउन सचेत गराइएको हो। बैठकले स्वास्थ्य मापदण्ड पालना गर्न साथै अनिवार्य रूपमा मास्क लगाउन र सेनिटाइजरको प्रयोग गर्न आग्रह गरेको छ। विराटनगरमा तत्काल 20 जना कोरोना संक्रमित फेला परेको हुनाले सामाजिक दूरी कायम गर्न सर्वसाधारणमा सूचना जारी गरिएको छ। बैठकले आवश्यकता अनुसार लक्षणसहितका संक्रमितलाई क्वारेन्टाइनमा बस्न पनि आग्रह गरेको छ भने बन्द रहेका क्वारेन्टाइन, आइसोलेसन र स्वास्थ्य केन्द्रलाई दुरुस्त राख्न सबै स्थानीय तहलाई जानकारी गराउने निर्णय पनि गरेको छ। विराटनगरमा सञ्चालित कोशी कोभिड-19 उपचार केन्द्रलाई तयारी अवस्थामा राख्न व्यवस्था मिलाउने निर्णय समेत गरेको प्रमुख जिल्लाधिकारी कोसरी निरोलाले जानकारी दिनुभयो। बाहिर जम्मा हुने, हल्ला गर्ने अनि चाहिँ त्योभन्दा पनि आफ्नो घरमा आफू सुरक्षित रहेर होली मनाऊ भनेर हामीले आह्वान गर्ने भन्ने निर्णय गरेका छौँ। आह्वान गर्ने नै हो, अनुरोध गर्ने हो। चाडपर्वमा नियन्त्रण गर्ने भन्ने हामीलाई हाम्रो रहर पनि होइन, हामी सकेसम्म चाहँदैनौँ पनि, किनभने उहाँ सबैजना बुझ्नुहुन्छ। बैठकले होटल, रेस्टुरेन्ट, पसल सञ्चालन गर्दा जनस्वास्थ्य सुरक्षाका मापदण्ड परिपालना गराउनु पर्ने निर्णय पनि गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। व्यवसायीले ठूला जेट चलाउन अवरोध भएको गुनासो गरेपछि भत्काउने भनिएको खुवालुङ भत्काउने निर्णयबाट सरकार पछि हट्ने भएको छ। किराँत समुदायबाट चर्को विरोध भएपछि प्रदेशका एमाले, कांग्रेस सहितका सांसदहरूको टोलीले निरीक्षणका लागि भोजपुर, उदयपुर र धनकुटाको संगम स्थल खुवालुङ पुगेका थिए। सांसदहरूको टोलीले किराँत समुदायको आस्थाको धरोहर रहेको खुवालुङ नभत्काई विकल्प खोज्न सुझाव दिएपछि तत्काल नभत्काइने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा एक कार्यक्रममा ठूला जेट चलाउन खुवालुङ भत्काइने अभिव्यक्ति दिए पनि किराँत समुदाय आक्रोशित बनेका थिए। जानकारी नै नगराई खुवालुङ फुटाउन एस्काभेटर ल्याएपछि स्थानीय विरोधमा उत्रिएका थिए। यो चाहिँ अब तपाईको अब हामीलाई जनतालाई, यहाँको स्थानीयलाई कसैलाई थाहा नभइकन उहाँहरूले चाहिँ माथि कसरी कुरा मिलाउनु भयो
हामीलाई थाहा नभइकन हामी यहाँको जनतालाई थाहा नभइकन उहाँले चाहिँ मिसिन लिएर एकैचोटि खन्ने कुरा गर्नुभयो हामीलाई थाहा थिएन र उहाँले मिसिन पनि लिएर आउनु भएको थियो र अब ब्रेकर सहित उहाँहरूले चाहिँ अब कसरी कसलाई भन्नुभयो हामीलाई थाहा छैन र उहाँहरूले चाहिँ लिएर मिसिन लिएर आउनुभयो तर हामीलाई जानकारी नभइकन हामीले चाहिँ मिसिन आउँदै गरेको देखेपछि हामीले चाहिँ मिसिनलाई चाहिँ 2 दिन राखेर हामीले मिसिनलाई चाहिँ फर्काइदिएको। किराँत समुदायले खुवालुङलाई आफ्नो उत्पत्ति स्थल मान्दै आएका छन्। यही क्षेत्रबाट किराँतीहरू कालान्तरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको जनविश्वास रहँदै आएको छ। किराँत धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ मुन्धुममा समेत यसको चर्चा भएको किराँत संस्कृतिका विज्ञहरू बताउँछन्। अब बिजनेस न्यूज। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व चुहावट नियन्त्रणका लागि कडाइका साथ प्रस्तुत हुने बताउनु भएको छ। केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा अर्थमन्त्री पौडेलले राजस्व चुहावटप्रति सहिष्णु हुन नसकिने बताउनु भएको हो। सरकारले पछिल्लो समय राजस्व असुलीलाई प्रभावकारी बनाउन नसक्दा अर्थ मन्त्रालय दबावमा परेको छ। अर्थमन्त्री पौडेलले राजस्व छली प्रकरणमा निर्दोष नपरुन् र दोषीले उन्मुक्ति नपाउने गरी काम गर्न निर्देशन दिँदै राजस्व हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने दाबी पनि गर्नुभयो। अर्थमन्त्रीले राजस्व परिचालनमा नकारात्मक असर नपर्ने गरी सजगता अपनाउन विभाग र सुरक्षा निकायलाई आग्रह समेत गर्नुभएको छ। उहाँले राजस्व चुहावट नियन्त्रणका लागि समन्वय गरी काम गर्न विभागहरू र सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। स्थानीय र केन्द्रीय तहमा अनुगमन बढाउन माग गर्दै अर्थमन्त्री पौडेलले समस्या समाधानलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने इङ्ल्यान्डको घरेलु टी20 क्रिकेट प्रतियोगिता भिटालिटी टी20 ब्लास्ट खेल्ने भएका छन्। सन्दीपले वेसेस्टरसायर ऱ्यापिड्सबाट टी20 ब्लास्ट खेल्ने भएका छन्। वेसेस्टरसायरले सन्दीपलाई 2021 को सिजनका लागि अनुबन्धित गरिएको जनाएको छ। सन्दीपले पहिलो पटक टी20 ब्लास्ट खेल्न लागेका छन्। यस प्रतियोगिता खेल्ने सन्दीप पहिलो नेपाली खेलाडी हुन्। इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले आयोजना गर्ने टी20 ब्लास्ट 2021 को जुन 9 देखि 18 सेप्टेम्बरसम्म हुने तालिका रहेको छ। घरेलु भूमिमा जारी त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा गोल रहित बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित 10 पृथक रङ्गशालामा बिहिबार सम्पन्न खेलमा आयोजक नेपाल किर्गिस्तानका अन्डर-23 टोलीसँग गोल रहित बराबरीमा रोकिएको हो। नेपाली टोली आफूले पाएको धेरै राम्रो मौकाहरूबाट गोल गर्न चुकेसँगै बराबरी खेल्न बाध्य बन्यो। खेलको चौथो मिनेटमा तेज तामाङको फ्रीकिकमा अञ्जन विष्टको फ्री हेडर पोस्ट नजिकैबाट बाहिरिएको थियो। खेलको 10औं मिनेटमा त्रिदेव गुरुङको कर्नरमा अनन्त तामाङको हेड बल समेत पोस्ट नजिकबाट बाहिरिँदा नेपालले अग्रता बनाउन चुकेको थियो। त्यस्तै खेलको 14औं मिनेटमा अञ्जन विष्टको क्रस पोस्टमा लाग्दै फर्किँदा नेपाल पुनः अग्रता बनाउन चुकेको थियो। दोस्रो हाफको सुरुवातमा किर्गिस्तानले नेपाल विरुद्ध केही आक्रमण गरेको थियो। 52औं मिनेटमा बोरुबेव गुलजितको फ्रीकिक पोस्टको केही माथिबाट गएको थियो। त्यस्तै खेलको 79औं मिनेटमा अनन्त तामाङको ओभरहेड किक किर्गिस्तानका गोलकिपरले सहजै बचाए। यो बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। किर्गिस्तानको समेत फाइनल पुग्ने सम्भावना जीवित रहेको छ। यस खेलको नतिजाले बङ्गलादेश भने फाइनल पुगेको छ। नेपालले एक खेलमा 1 अङ्क जोडेको छ। किर्गिस्तानले 2 खेलमा 1 अङ्क जोडेको छ। उता बङ्गलादेशको 1 खेलमा 3 अङ्क रहेको छ। अब नेपालले दोस्रो खेलमा बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल शनिबार हुनेछ। हामी निरन्तर न्यूजमा छौं। अब प्रशान्त ठाकुरका साथ फटाफट न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुक्रबारका लागि संसदीय दलको बैठक आह्वान। चालु अधिवेशनलाई कसरी प्रभावकारी बनाउने विषयमा छलफल हुने। भारतले लगायो कोरोना खोप निर्यातमा रोक। नेपालले खरिद गरेको 10 लाख डोज खोप नआउने। नेपाल सहित विश्वका कयौं राष्ट्रहरू प्रभावित। पुनः कोरोना भाइरसको संक्रमण बढेकाले शैक्षिक संस्थामा थप सतर्कता अपनाउन शिक्षा मन्त्रालयको आग्रह। पठन पाठन सञ्चालन गर्दा भिड नहुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन सुझाव। पछिल्लो 24 घण्टामा देशभर 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 85 जना संक्रमण मुक्त।
कोभिड संक्रमण रोकथामका लागि फेरि लकडाउन नहुने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको प्रष्टोक्ति। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमानाका बन्द नगरिने। स्वदेशी बिजुलीबाटै रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। स्वदेशी उत्पादनलाई विश्व ब्रान्ड बनाउने दावी। टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई गृहमन्त्री रामबहादुर थापाको आग्रह। समस्याको समाधान राजनीतिक तवरले हल गरिने आश्वासन। निर्माणाधीन अप्पर तामाकोशी जलविद्युत आयोजनाको संसदीय समितिले स्थलगत अवलोकन गर्ने, आयोजना समयमै सम्पन्न हुन नसक्नुको कारणबारे समितिले अध्ययन गर्ने। सरकारद्वारा पशुपन्छी जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा। विश्व खाद्य तथा कृषि सङ्गठनको मापदण्ड अनुसार आत्मनिर्भर घोषणा गरिएको कृषि तथा पशुपन्छी मन्त्रालयको भनाइ। राजस्व छली सुर्ती जन्य पदार्थ कारोबार गर्ने 2 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा महोत्तरीका 44 वर्षीय मदन शाह रौनियार र भारत निवासी 45 वर्षीय श्रमण कुमार सिंह। गोर्खाको सातो बाटो सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा एक वृद्धको जलेर मृत्यु हुनेमा स्थानीय 72 वर्षका मोहन फेवाली मगर। महोत्तरीको पिपरामा गाडिएको अवस्थामा मानव कङ्काल फेला। बेपत्ता झा दम्पतिकै शव रहेको परिवारको निष्कर्ष। रौतहटमा आधा शरीर जलेको अवस्थामा एक महिलाको शव फेला। सुनियोजित तरिकाले हत्या गरेको हुन सक्ने प्रहरीको आशंका। गोरु काटेको अभियोगमा ढोरपाटन नगरपालिका 8 का 5 जना पक्राउ। सुराकीका आधारमा घटनास्थलमा पुगेको प्रहरीको भनाइ। राजस्व चुहावट नियन्त्रणका लागि सबै सामर्थ्य प्रयोग गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाइ। दोषीले उन्मुक्ति नपाउने गरी काम गर्ने निर्देशन। नेपाल र ओमानका विश्वविद्यालयबीच सहकार्य गर्ने विषयमा सहमति। कृषि र पर्यटन क्षेत्रका विद्यार्थी आदान प्रदान गर्ने गरी कार्य अगाडि बढाउने। साताको अन्तिम कारोबार बिहिबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 21 अङ्कले घटे पनि कारोबार रकम 6.5 अर्ब माथि। सन्दीप लामिछानेले इङ्ल्यान्डको घरेलु T20 क्रिकेट प्रतियोगिता भिटालिटी T20 ब्लास्ट खेल्ने। खेल 2021 को जुन 9 देखि 18 सेप्टेम्बरसम्म हुने। फिफाका पूर्व अध्यक्ष ब्लाटरलाई थप 6.5 वर्ष प्रतिबन्ध। फिफाको नैतिकताको विभिन्न नियम उल्लङ्घन गरेको आरोप। एस्ट्राजेनेकाको खोपको प्रभावकारिता 76% मात्रै। खोपले अमेरिकामा अनुमति पाउने अपेक्षा। हङकङमा कोरोना विरुद्धको खोप लगाएका 9 जनाको अनुहार प्यारालाइसिस, 2 को मृत्यु। अफगान सुरक्षा बलको कारवाहीमा परि 12 तालिबानी लडाकु मारिए, 5 लडाकु घाइते। म्यानमारका सैन्य कम्पनीलाई कालो सूचीमा राख्ने अमेरिकाको तयारी। प्रजातन्त्रवादी नेताहरूलाई रिहा गर्न दबाव। र भारतका 18 राज्यमा कोरोना भाइरसको नयाँ रूप डबल म्युटेन्ट फेला। करिब 15 देखि 20% नमुनामा नयाँ भाइरस पुष्टि। अब एउटा रोचक प्रसङ्ग। संसारमा धेरै अनौठा जीवहरू छन्। धेरै जीवहरूले मानिसले जस्तै बच्चा जन्माउने गर्छन्। हरेक प्रजातिले आफूले जन्माएको बच्चालाई धेरै माया गर्छन्। यस्तै आफ्नो बच्चालाई धेरै नै माया गर्ने प्रजातिमा माकुरा पनि पर्छ। माकुराले आफ्नो बच्चालाई सुरक्षित तरिकाले जन्माउँछ र धेरै नै ख्याल गर्छ। आफ्नो बच्चाका लागि माकुराले आहारमा पनि ध्यान पुर्याउँछ। स्टेगोडाइफस माकुरो निकै अनौठो माकुरो हो। यसको बच्चाले आफूहरूलाई भोक लागेमा आफ्नै माउलाई पनि खाने गर्छ। दक्षिण अफ्रिकामा पाइने स्टेगोडाइफस डुमिकोला माकुराले धेरै भोक लागेमा आफ्नै माउलाई खाने गर्छ। माकुराको समय सकिँदै जाँदा माकुरोको झुन्डले बिस्तारै माउलाई खाँदै जान्छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। धरनास्थलमा बसेकाहरूसँग पलेटी कसेर गृहमन्त्री थापाले दिए टिकापुर घटनाको हल गर्ने आश्वासन। वार्ता टोली बनाएर टेबलमा बस्न आग्रह। स्वदेशी बिजुलीबाटै रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। स्वदेशी उत्पादनलाई विश्व ब्रान्ड बनाउने दावी। बेपत्ता बनाइएको 1 महिनापछि महोत्तरी पिपराका झा दम्पतिको शव एउटै खाल्टोमा गाडिएको अवस्थामा भेटियो। परिवारद्वारा शवको पहिचान। भागरथी भट्टको बलात्कार र हत्या प्रकरणका आरोपीको स्वाबको DNA परीक्षण मिल्यो। आरोपी नै भागरथीको हत्यारा भएको प्रमाणमा बल पुगेको प्रहरीको भनाइ।
र किराँत समुदायको आस्थाको धरोहर मानिएको ख्वालुङ ढुङ्गा फुटाउने योजनाबाट सरकार पछाडि हट्यो। वैकल्पिक मार्ग प्रयोग गरेर सप्तकोशीमा जेट बोट चलाइने। मिसिनलाई चाहिँ 2 दिन राखेर हामीले मिसिनलाई चाहिँ फर्काइदिएको। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।